नमस्ते, जय घन्टी। धेरैजना व्यक्तिहरूले मलाई तिमी राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन यति धेरै समर्थन गर्दैछौ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन यति धेरै मन पराउँछौ भनेर सोध्ने गर्नुहुन्छ। आज म खुलेर आफ्नो विचारहरू भन्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीलाई मन पराउनुको पहिलो कारण भनेको यो कुनै पुरानो सोच नभएर नयाँ पुस्ताहरूको आवाज हो। हिजो हामीले देखेका नेताहरूभन्दा फरक सोच, फरक व्यवहार र फरक शैलीमा राष्ट्रिय स्वतन्त्र पार्टी देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले देश चलाउने कुरा होइन, देश बदल्ने कुरा गर्छन्। यो कारणले गर्दा मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मन पराएको हो। 2-3 वर्षमै राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमको पारदर्शिता देखाएको छ त्यो हाम्रो राजनीतिमा एकदमै दुर्लभ देखिन्छ। नेताहरूले गल्ती गरे भने माफी दिने होइन, उनीहरूलाई तुरुन्त राष्ट्रिय स्वतन्त्र पार्टीमा सदस्य समेत नरहने तरिकाले बर्खास्त गरिन्छ अथवा पार्टीबाट निकालिन्छ। यो नै नेतृत्वको सबैभन्दा ठुलो गुण हो जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले समर्थन गरेको हुँ। म युवा पुस्ता हुँ। म यस्तो किसिमको पार्टी चाहन्छु जसले युवाको कुरा सुन्छ अथवा युवाको आवाज सुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी आशाको त्यो प्रतीक हो जसले भन्यो राजनीति सधैँ पुरानै व्यक्तिहरूले चलाउनुपर्छ भन्ने होइन, हामीले पनि राजनीति गर्न सक्छौँ र देश चलाउन सक्छौँ भन्ने आत्मविश्वास राष्ट्रिय स्वतन्त्र पार्टीले देखाएको छ। त्यो कारणले गर्दा मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मन पराएको हो। मेरो समर्थन कुनै अन्धविश्वास होइन, यो एउटा आस्था हो। राष्ट्रिय स्वतन्त्र पार्टीमा इमानदारी राजनीति, नयाँ पुस्ता र देशप्रेममा आस्था भएको कारणले गर्दा मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गरेको हो। यदि तपाईहरू पनि चाहनुहुन्छ भने आलोचना होइन, सहभागी बनाऊ। देश बदल्ने जिम्मा अब हाम्रै पुस्ताको। त्यसैले म गर्वको साथ भन्छु, म राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक हुँ। म परिवर्तन चाहन्छु र म परिवर्तनमा विश्वास पनि राख्छु। त्यो कारणले गर्दा मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मन पराएको हो, समर्थन गरेको हो।